नमस्कार। अध्यात्म संवादको कार्यक्रम सन्नो भवतु लिएर उपस्थित भइसकेको छु म नारायण प्रसाद नेरुला। हरेक पल टेलिभिजनका साथसाथै हरेकपल.com फेसबुकको प्रत्यक्ष प्रसारणमा प्रसारित हुने कार्यक्रममा यहाँलाई हार्दिक स्वागत छ। आज हामी जयतु संस्कृतमसँग अध्यात्म संवाद विषयक कार्यक्रम प्रस्तुत गर्नेछौँ। आजको प्रस्तुतिमा जयतु संस्कृतम भनेको के हो, यसको इतिहास र वर्तमानका साथसाथै जयतु संस्कृतमको अध्यात्मसँगको सम्बन्ध के कस्तो रहेछ भनेर चर्चा गर्न आज मैले जयतु संस्कृतमका अध्यक्ष एवं नेपाल सरकारका पूर्व सचिव डाक्टर बद्री पोखरेल, यसैगरी जयतु संस्कृतमका सदस्य सचिव सह प्राध्यापक डाक्टर नवराज कटेल एवं जयतु संस्कृतमका सक्रिय व्यक्तित्व सह प्राध्यापक डाक्टर मुकुन्द लामिछाने गुरुज्यूहरूलाई जोड्न गइरहेको छु। आजको प्रस्तुतिमा आज हामी जयतु संस्कृतसँग रहेर अध्यात्म संवाद गर्नेछौँ। गुरुहरूलाई म सर्वप्रथम हार्दिक स्वागत गर्न चाहन्छु सन्नो भवतु कार्यक्रममा। धन्यवाद छ। यहाँ सबैलाई नमस्कार पनि छ। हजुर, अब कार्यक्रमको आरम्भ गर्न चाहन्छु बद्री सरबाट, बद्री पोखरेल सरबाट। जयतु संस्कृतमको अध्यक्ष पनि हुनुहुन्छ सर। यो जयतु संस्कृतम भनेको के हो र यसको इतिहास र वर्तमानका बारेमा संक्षिप्तमा सुरुमा परिचय गराइदिनु न। अब हामी धेरै धेरै राम्रो कार्यक्रम गर्न लाग्नु भएछ। हुन त यो जयतु संस्कृतम अध्यात्मसँगै सम्बन्धित काम गर्ने संस्था हो। संस्कृतको संरक्षण भनेको संस्कृतको विकास प्रवर्धन, अन्तर्राष्ट्रिय जगतमा संस्कृतको प्रचार, हाम्रो चाहिँ नि लोक भाषाको रूपमा संस्कृतलाई लैजाने अभियानमा अहिले हामी लागिराखेका छौँ। त्यसकारणले संस्कृत भनेको अध्यात्मसँग सम्बन्धित, पूर्वीय दर्शनसँग सम्बन्धित ग्रन्थहरूको एउटा समष्टि, एउटा आयाम हो। यो एउटा वाङ्मय हो। त्यसले गर्दाखेरि संस्कृत र अध्यात्मलाई जोड्नुपर्ने आवश्यकतै छैन। यो आफै जोडिराखेको हो। यसलाई अलग गर्नै सकिँदैन। कसैले गर्छु भन्छ भने हाम्रो आम जनमानसमा त संस्कृत भिन्न छ, अध्यात्म भनेको भिन्नै होला। अनि हाम्रा यो भनौँ पौरस्त्य कर्महरू अलिकति भिन्न रूपमा अलिकति प्रचलनमा रहिरहेका छन्। यो भएको कारणले गर्दाखेरि कार्यक्रम उपयोगी हुन्छ। त्यो चाहिँ नि पक्कै हो हैन। त्यो चिर्नको लागि हजुर, हैन, यो अध्यात्मसँगै मैले जोड्न खोजेको हो। त्यसलाई चाहिँ यो कार्यक्रमले धेरै सहयोग गर्छ। त्यसकारणले यो कार्यक्रम गर्नुभएको म पहिला सन्नो भवतुलाई धेरै धेरै धन्यवाद छ, कृतज्ञता अर्पण गर्छौँ हामी जयतुबाट। अब वस्तुतः जयतुसँग अब हामी चर्चा गरि नै हाल्नेछौँ। मेरा विद्वान साथीहरू पनि यहाँ जोडिनु भएको छ। त्यसले गर्दाखेरि हामी चर्चामा गइरहन्छौँ। अहिले संक्षेपमा भन्नु पर्दाखेरि मैले के छोटकरीमा जयतु संस्कृतम चिनाउँछु भनेदेखि, जयतु संस्कृतम सुरुमा 2004 सालमा संस्कृत छात्रावासमा बस्ने साथीहरूले चलाउनु भएको, त्यो बेलाका हाम्रो अग्रजहरूले चलाउनु भएको अभियान हो, संस्कृत संरक्षण अभियान हो। अब त्यस बेलामा एउटा सीमित उद्देश्यबाट अथवा देखावटी उद्देश्यबाट संस्कृतका विद्यार्थीहरूले पनि आधुनिक विषय पढ्न पाउनुपर्छ भन्ने माग राखेर तत्कालीन राणा शासकहरूसँग गरेको माग हो यो। त्यो माग चाहिँ नि बाहिर देखिने माग भए पनि आभ्यन्तर रूपमा चाहिँ नि यसले नेपालमा प्रजातन्त्र स्थापना गर्नको लागि र आम जनताको तर्फबाट राणा विरुद्ध अभियानको रूपमा पहिलो आन्दोलन साबित गर्न सफल भएको थियो। त्यसपछि मात्रै विराटनगर मिलतिरका आन्दोलनहरू त्यसपछि भएका थिए। त त्यसकारणले यो जनमानसबाट प्रजातन्त्र स्थापना गर्नको लागि भएको आन्दोलन हो। यसले यसको नाम चाहिँ जयतु संस्कृतम के त भन्दा संस्कृतका विद्यार्थीहरूले संस्कृतलाई आधुनिक विषय, संस्कृतका विद्यार्थीलाई आधुनिक विषय पनि पढ्न पाउनुपर्छ भन्ने माग राखेर त्यो बेलामा यो आन्दोलन गरे। त्यो आन्दोलन विस्तारित हुँदै जाँदाखेरि गाउँ गाउँबाट, जिल्ला जिल्लाबाट, शहर शहरबाट चाहिँ नि प्रतिनिधिहरू, हाम्रा संस्कृतका विद्वानहरू, के अरे संस्कृतका हिमायतीहरू उहाँहरू लागि पर्नुभयो। र संस्कृत चाहिँ नि वास्तवमा जयतु संस्कृतम भनेको संस्कृत वाङ्मय र विचारको जय होस् भने न हो। संस्कृत वाङ्मय र विचारको जय होस् भनेको संस्कृत भाषामा आबद्ध भएका सार्वजनिक कुराहरू, त्यो भने के त भन्दा सहअस्तित्व, प्रेम, मित्रता, भाइचारा, विश्वबन्धुत्व, यी कुराहरू चाहिँ नि आम जनतामा पुर्याउँ भन्ने हिसाबले सुरु गरिएको आन्दोलन थियो। त्यो शैक्षिक आन्दोलन, विशुद्ध शैक्षिक आन्दोलनको रूपमा सुरु भएको थियो। अब त्यो प्रजातन्त्र स्थापना भइसकेपछि र
हाम्रा तत्कालीन उद्देश्य पूरा भएपछि केही समय यो स्थिर जस्तै भयो। अहिले 2054 सालमा आएर त्यो आन्दोलनको 50 वर्षीय कार्यक्रम हुँदाखेरि अब यसलाई संस्थागत रूपबाट संस्कृत संरक्षणमा लैजाउँ, अब हिसाबमा त्यो ढाँचामा यसलाई ढालौँ भन्ने सल्लाह भएर अनि जयतु संस्कृतम संस्था स्थापना भएर हामीले अहिले संस्कृतको विकास प्रवर्धनमा काम गर्न थालेका छौँ। यसरी चाहिँ नि यसको संक्षेपमा यो इतिहास हो। अब यो मैले इतिहास मात्रै बताएँ, अब अहिले हामी के गरिरहेका छौँ भन्ने कुरा अब हामी चर्चामा जान्छौँ त्यसलाई। हजुर, अलिकति म नवराज सरबाट अलिकति जोड्न चाहे थोरै यसको अहिलेको वर्तमान अवस्था के छ त यसको बारेमा नवराज सरबाट थोरै संक्षेपमा। धन्यवाद नारायणजी। अब जयतु संस्कृतमको ऐतिहासिक पृष्ठभूमिका बारेमा मेरा अध्यक्षज्यूले धेरै कुराहरू प्रकाश पारिसक्नु भएको छ। अहिले हामी 55 सालदेखि आजका मितिसम्म एउटा निश्चित कार्यक्रम, निश्चित उद्देश्य लिएर अगाडि निरन्तर बढिराखेका छौँ। यसका चाहिँ वार्षिक कार्यक्रमहरू रहेका छन्, यसका चाहिँ तात्कालिक कार्यक्रमहरू रहेका छन् र यसका चाहिँ बहुआयामिक कार्यक्रमहरू पनि रहेका छन्। त्यसमध्ये जयतु संस्कृतम चाहिँ न्यूनतम कार्यक्रम चाहिँ नछोडिकन गर्ने र अधिकतम कार्यक्रम आफ्नो चाहिँ साधनले, स्रोतले, क्षमताले भ्याएसम्म अधिकतम कार्यक्रम पनि गर्ने भन्ने उद्देश्यका साथ अगाडि बढिराखेको छ। यस सिलसिलामा हामीले वार्षिक दिवस असार 1 गते जयतु संस्कृतम आन्दोलन दिवस एवं नेपालको सन्दर्भमा संस्कृत दिवस हामीले चाहिँ हरेक वर्ष मनाउँदै आइरहेका छौँ। एवं रीत्या हामीले जयतु संस्कृतम प्रकाशन माला हामीले अगाडि बढाएका छौँ र अहिले 20वटा किताब छापिसकेको छ। यो कोरोना नभएको भएदेखि हाम्रा अरू 3-4 किताबहरू छापिन्थे। यही बिचमा हामीले केही संस्कृतका नाटकहरू लेखाएका छौँ र त्यो पनि हाम्रो प्रकाशनको क्रममा छ। र संस्कृतका एकाङ्कीहरू हामीले चाहिँ सङ्कलन गरेर 30-31वटा एकाङ्कीहरू हामीले सङ्कलन गरेका छौँ। त्यो पनि अब हामीले सम्पादनबाट छिटै प्रकाश हामीले चाहिँ गर्नेछौँ। त्यस्तै गरिकन अब हाम्रा चाहिँ अब नेपाल गौरवम जस्ता महाकाव्यहरू छाप्ने संस्कृतका त्यो कार्यक्रम पनि अगाडि बढिराखेको छ। एवं रीत्या अब हाम्रो चाहिँ सांस्कृतिक त्यो ज्ञानकोश प्रकाशित गर्ने भनेर त्यसको पनि सङ्कलन कार्य चलिराखेको छ। अहिले हामीले यो कोभिडको सन्दर्भमा चाहिँ हामीले चाहिँ बाहिरतिर निस्किन नपाएको हुनाले हामीले त यो जेठको 25 र 26 गते संस्कृत कवि सम्मेलन गऱ्यौँ। त्यसमा चाहिँ 55 जना कविहरू जोडिनु भएको थियो। त्यसपछि हामीले चाहिँ साउनमा असार 1 गते हामीले चाहिँ जयतु संस्कृतम दिवस पनि मनायौँ। हाम्रो स्मारक स्तम्भमा गएर पुष्पार्पण गऱ्यौँ र हामीले विचार गोष्ठीको आयोजना गऱ्यौँ। त्यसपछि हामी साउन 8 गते हामीले चाहिँ विद्वानहरूको अभिनन्दन, जयतु संस्कृतम पुरस्कार र विद्वानहरूको अभिनन्दन गर्ने कार्यक्रम जुमबाटै गऱ्यौँ र त्यसको केही शेष कामहरू चाहिँ गर्न बाँकी छ। अनि साउन 10 गते हामीले चाहिँ क्षेत्र नम्बर 1 पूर्वाञ्चलमा संस्कृत लोकभाषा अभियान र साधारण शिक्षामा संस्कृतको सान्दर्भिकता विषयमा एउटा भव्य गोष्ठी जुमकै माध्यमबाट सम्पन्न गऱ्यौँ। त्यसै गरिकन अरू क्षेत्रहरूमा पनि हामीले सम्पन्न गर्दै हामीले चाहिँ बागमतीमा आएर यसलाई चाहिँ सम्पन्न गऱ्यौँ। हाम्रो 7वटा प्रदेशमा यी गोष्ठीहरू पनि सम्पन्न भए र हाम्रो गोष्ठीकै कारणबाट अभिप्रेरित भएर हाम्रो सरसल्लाहमा क्षेत्र नम्बर 1 का साथीहरूले संस्कृत भाषाको चाहिँ 15 दिने ट्रेनिङ कार्यक्रम अत्यन्त उत्साहका पूर्वक भर्खरै अस्ति मात्रै समाप्त गर्नुभएको छ। त्यस्तै गरी अब 2 नम्बरको चाहिँ क्षेत्रका साथीहरूले त्यस्तै गरी 15 दिने संस्कृत भाषा ट्रेनिङ गर्न चाहिँ सूचना जारी गर्नुभएको छ र आज 12 बजेसम्ममा चाहिँ 3 दिन भयो सूचना जारी गरेको। 12 बजेसम्ममा 500 मान्छेले चाहिँ गुगलबाट फारम भरिसकेका छन् र हामीलाई त चाहिँ धेरै मान्छे हुने भए अब कसरी व्यवस्था गर्ने भन्ने चाहिँ समस्या भइरहेको, एउटा जनउभार आइरहेको छ, जनलहर आइरहेको छ। यो जयतु संस्कृतमको सफलता भनेकै यही हो। अब हामीलाई 6 नम्बर 7 नम्बरका प्रदेशका साथीहरूले पनि ट्रेनिङ गर्ने भनेर त्यहाँ नाम सङ्कलन भइरहेछ। त्यहाँ पनि चाहिँ धेरै मान्छे हुने भए कसरी गर्ने, के व्यवस्थित गर्ने भनेर समस्या भइरहेछ। यसरी अहिले चाहिँ देशव्यापी रूपमा एउटा संस्कृतको लहर लिएर आउने, गाउँ-गाउँमा संस्कृतको लहर ल्याउने, जनमा संस्कृतको लहर ल्याउने काममा जयतु संस्कृत धेरै चाहिँ सफल भइरहेको छ
यसमा चाहिँ हामीलाई चाहिँ आशा एवं विश्वास छ संस्कृतका चाहिँ विभिन्न क्षेत्रमा रहेको जनशक्तिले हाम्रो यो अभियानलाई सहयोग गर्नेछ, विश्वविद्यालयले हामीलाई सहयोग गर्नेछ, अरू जति पनि संस्कृत प्रेमी महानुभावहरू हुनुहुन्छ, संस्कृतको यात्रामा अगाडि बढ्न चाहने महानुभावहरू हुनुहुन्छ, सबैले हाम्रो यो यात्रालाई सहयोग गर्नुहुनेछ भन्ने हामीले विश्वास लिएर हामी एकदम दृढतर भावनाका साथ संस्कृतलाई जनजनमा पुर्याउने अभियानका साथ अगाडि बढिराखेका छौँ। नारायणजी। हजुर, अब यो प्रसङ्गलाई मैले अगाडि पनि पछाडि जोड्छु। अब म थोरै मुकुन्द गुरुसँग जोडिन चाहन्छु र यो जयतु संस्कृतमको शाब्दिक अर्थ र यसको समष्टिमा बुझ्नुपर्ने कुरा र यसको अध्यात्मसँगको सम्बन्ध के कस्तो भएको छ यसको बारेमा संक्षेपमा प्रश्न पारिदिनका लागि म अनुरोध गर्छु मुकुन्द गुरुलाई। धन्यवाद नारायणजी। अब म पहिला तपाईँको कार्यक्रमकै शाब्दिक अर्थ नै भनौँ जस्तो लाग्यो। तपाईँको कार्यक्रम जुन छ त्यसको लौकिक विग्रह गर्यो भने आत्मनि इति अध्यात्म हुन्छ। त अध्यात्मभित्र समेटिने विषय अर्थात् आत्माभित्र, आत्मा भनेको परमात्माको अंश हो। त्यसकारण त्यो कहाँ गएर जोडियो? परमात्मासँग जोडियो। परमात्मा र जीवात्मा भित्र समेटिने सबै विषय अध्यात्म हुन्छ। तपाईले जयतु संस्कृतम शब्दको अर्थ खोज्नु भएको छ? शब्दको अर्थ पनि वास्तवमा के हो त? र यसको के छ भने यसले समष्टिमा एउटा संस्कृत मात्र बोकेको छ कि संस्कृतभित्र अन्तर्निहित अन्य कुराहरू पनि छन्, अन्य विषयवस्तु छन्, जीवन दर्शन छ कि यो एउटा संस्कृत भाषा मात्रलाई लिएको छ कि यो के? यसको बारेमा थप प्रश्न पार्दिन। यो सबैलाई यो सरल रूपमा यो बुझियोस्। जयतु संस्कृतम भनेको शाब्दिक रूप यो हो, समष्टि रूप यो हो, अर्थ यो हो भन्ने कुरा चाहिँ होइन। म तपाईँले प्रश्न नगरे भए नि यी जम्मै कुरा भन्थे। भन्नुभयो त्यसले सजिलै भयो। त जयतु संस्कृतम शब्दको वाच्यार्थ चाहिँ म भन्दै थिएँ संस्कृतको जय होस् भनेको छ। संस्कृत शब्दको अर्थ यहाँले पनि कार्यक्रम गरिरहनु भएको छ, खेलाउनु भयो होला। संस्कृत भनेको परिमार्जित, अन्तिम रूप प्राप्त, पूर्णाङ्क प्राप्त, अन्तिम अवस्थामा पुगेको। तपाईँ जुन चाहे धार्मिक, सांस्कृतिक, आर्थिक जुनसुकै कुराको सबैभन्दा परिणतिमा पुगेको अवस्थामा, खारिएको अवस्थामा, परिमार्जित अवस्थामा पुग्नुहुन्छ, त्यतिखेर तपाईँ संस्कृत हुनुहुन्छ। हो, त्यस्तो कुराको चाहिँ जय होस् भन्ने संस्था हो यो। अघि मेरा अध्यक्षज्यूले र सदस्य सचिवज्यूले यसको ऐतिहासिक पृष्ठभूमि पनि बताउनु भएको छ। त्यसमा अलिकति थोरै मैले जोड्नु स्थिति आयो। यो जयतु संस्कृतम आउँदा पहिलो कुरा त जयतु संस्कृतम हाम्रा संस्कृतका वाङ्मय भित्र सबैतिर जयतु संस्कृतमका भावहरू नै छन्। तपाईँ सत्यम वद, धर्मम चर, मातृदेव भव, पितृदेव भव जति भन्दै जानुहुन्छ त्यसको भित्र अन्तर्निहित अन्तिम कुरा चाहिँ त्यही जयतु संस्कृतम नै हो। त्यसैले जयतु संस्कृतम भित्रको त्यो जुन कुरा छ, अब यो एउटा नेपालका जयतु संस्कृतम 2004 सालमा जुन आन्दोलनको रूप यसले लियो, त्यो आन्दोलनको रूप लिँदाखेरि यसले नेपालमा चाहिँ त्यतिखेर चाहिँ खास गरी 2004 सालमा चाहिँ संस्कृत छात्रावासमा बस्ने विद्यार्थीहरूले आफ्नो शैक्षिक मागको रूपमा राणा शासकहरूका विरुद्ध आफ्ना मागहरू राखेका थिए। त्यसमा 3टा मागहरू थिए। एउटा, हामीले संस्कृतको सबै तहको पढाइ चाहिँ नेपालमै हुनुपर्छ र त्यसको परीक्षा पनि नेपालमै हुनुपर्छ भन्ने थियो। एउटा चाहिँ अङ्ग्रेजी पढेका अथवा आधुनिक पढेका विद्वानहरू र संस्कृत पढेका विद्वानको चाहिँ सामाजिक सम्मानमा, प्रतिष्ठा, पेसामा उनीहरूलाई दिने वृत्तिमा अथवा तलबमा समानता हुनुपर्छ भन्ने अर्को थियो भने, अर्को चाहिँ इतिहास, भूगोल जस्ता आधुनिक विषय पनि संस्कृतका विद्यार्थीहरूले पढ्न पाउनुपर्छ भनेर यो जयतु संस्कृतमको आन्दोलन गरिएको थियो। यी कुराहरू पढ्न पाए, संस्कृतका कुराहरू पढ्न पाए, हरेक विषयको गहिराइमा गएर समाज र देशको लागि कल्याण हुने काम गर्न पाइयो भने अनि जयतु संस्कृतम हुन्छ, संस्कृतको जय हुन्छ। संस्कृतको जयको अर्थ हो वाङ्मयको मात्रै जय होइन, शब्दको मात्रै जय होइन, भाषाको मात्रै जय होइन, त्यो वाङ्मयमा बताइएका मूल्य, मान्यता, आदर्श, सिद्धान्त, यी सारा चिजको जय हो। अन्ततोगत ती सबै चिजको जय भनेको मानवताको जय हो, राष्ट्रको जय हो, विश्वको जय हो। अब तपाईँलाई मैले अहिले सोधेकै प्रश्नमा के भन्छु भने त्यो जयतु संस्कृतम त तपाईँले 2टा शब्द देख्नु भएको छ, तर त्यो भन्दा अगाडिका केही पंक्तिहरू नै छन्।
इन्दिरा छन्दका केही पंक्तिहरू छन्। जय संस्कृतम धर्मभूतये, जयतु संस्कृतम लोकभूतये, जयतु संस्कृतम राष्ट्रभूतये, जयतु संस्कृतम विश्वभूतये भन्ने यसको पुरा नारा हो। अब हेर्नुहोस् उत्तरोत्तर यसले संसारको जयको कुरा कसरी गरेको छ। यसले के भन्यो, जयतु संस्कृतम धर्मभूतये, धर्मको सम्पूर्ण समृद्धिका लागि संस्कृतको जय होस्, लोक कल्याणका लागि संस्कृतको जय होस्, राष्ट्र कल्याणका लागि संस्कृतको जय होस्, विश्व कल्याणका लागि संस्कृतको जय होस् भनिसकेपछि अब तपाईले जुन अध्यात्म कार्यक्रम सञ्चालन गरिरहनु भएको छ, तपाईको अध्यात्म कार्यक्रमको चरम सफलता केमा छ भने जब जीव र ब्रह्म के हुन्छ। हाम्रा सारा दर्शनहरूको अन्तिम निष्कर्ष त्यही हो। ठ्याक्कै त्यही गएर विश्व कल्याणमा, विश्व कल्याण भनेको यो जीवात्मा चाहिँ परब्रह्ममय हुन पायो भने त्यो विश्वकै कल्याण हुन्छ। र यसरी जयतु संस्कृतमको चाहिँ मूल आदर्श भन्नुहोस्, त्यसलाई सिक्नुहोस्, शब्दको वाच्यार्थ र त्यसको चाहिँ व्यङ्ग्यार्थ भन्नुहोस्, ज्यादै व्यापक छ। र यसरी विश्व कल्याण, समग्र मानवको कल्याण, समस्त प्राणीहरूको कल्याण, अन्ततोगत तपाईँ अझ अगाडि गएर भन्नुहुन्छ भने सर्वे भवन्तु। हजुर, अलिकति केही आवाज गुरुको आइपुगेन। म अब जोडिए। हजुर हजुर हजुर, म यो निष्कर्ष भनिसकेपछि यसरी समग्र मानवको, समग्र प्राणीको र यो विश्व ब्रह्माण्डको सबै चिजको कल्याण नै जयतु संस्कृतमको अन्तिम आदर्श हो। हजुर गुरु, अब मैले हजुर अहिले यति नै राखेँ। म थप कुराहरूमा पुनः आउनेछु। मैले बद्री सरलाई अब जोड्न चाहेँ थोरैमा। अब बद्री सर अब नेपाल सरकारको पूर्व सचिव पनि हुनुहुन्छ र यो संस्कृतसँग अर्थात् भनौँ जयतु संस्कृतमसँग यो जोडिनुको हजुरलाई कुन कुराले चाहिँ यो जोडिनमा प्रेरित गर्यो र यसमा हजुरले जयतु संस्कृतमबाट कसरी यो कल्याण, मानव कल्याण हुन सक्ला जस्तो हजुरलाई यो व्यक्तिगत अनुभूति र संस्थागत अनुभूति दुईटैमा थोरै संक्षेपमा प्रतिपादन दिन छ। नारायण धन्यवाद छ तपाईले। यो संस्कृतमा जयतु पहिला कुरो त संस्कृतले सर्वकल्याण गर्छ। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामयाको धारणा, विश्वास यो विश्वजनीन कुरा हो। त्यसले गर्दाखेरि यसप्रति आकर्षित हुनु एउटा अलिकति बुद्धिमान मान्छेले, अलिकति अध्यात्म बुझेको मान्छेले अथवा अलिकति ईश्वरप्रति, वेदप्रति चिन्तन भएको मान्छेले यो स्वतः आउने कुरा हो। हेर्नुहोस्, यो कसैलाई अलि ढिलो आउला, कसैलाई अलि बिस्तारा आउला, कसैलाई अलि चाँडै आउला, त्यति मात्रै कुरा हो। यदि मनुष्यले मनुष्यलाई आफूलाई सुसंस्कृत बनाउनु छ, सभ्य बनाउनु छ र यलोक परलोक भन्छौँ नि हामी, दुईटैलाई उत्थान गर्नु छ भनेदेखि ल परलोक त देखेनौँ, हामीले देख्दैनौँ। अब तत्काल हामीले नदेखे पनि यलोक त देखेका छौँ। त यो लोकमै पनि सम्पन्न, सुविधा सम्पन्न एउटा सन्तोषको जिन्दगी बिताउनुको लागि के हो त भन्दा हाम्रो अध्यात्म शास्त्र हुन्। अहिले संसार छटपटाएको हामीले देखिराखेका छौँ, दुःख पाएको देखिरहेका छौँ। सम्पत्ति प्रशस्त कमाएका छन्, त्यो सम्पत्ति कमाएको दिनदेखि उनीहरूलाई त्यो सम्पत्ति कहाँ लगाउने, त्यसबाट अरू सम्पत्ति कसरी कमाउने, त्यो कसरी सुरक्षा गर्ने भन्ने चाहिँ नि त्यही चिन्ताले व्यस्त गराइरहेको छ यो भौतिक जगतमा। त्यस कारणले अब आर्जित सम्पत्ति त कि आगोले सिद्ध्याउँछ कि बिस्टा भएर जान्छ, के हुन्छ भनेर चाहिँ हामीले जे भन्ने गरेका छौँ, त्यो हिसाबले हेर्दाखेरि यो भौतिक जगतसम्मको तादात्म्य हामीले जति बढाउँदै जान्छौँ त्यति दुःख झेल्दै जान्छौँ, होइन? यो कुरा हामीले बुझाउनु छ, यो यथार्थ हो। यो यथार्थलाई बुझ्ने शास्त्र, बुझ्ने विद्या, बुझ्ने ज्ञान, परा अपरा जे भने पनि यो संस्कृतभित्रै छ। यो कुरो मैले मात्रै होइन, अध्यात्मवादी चिन्तकहरूले मात्रै होइन, यो पश्चिमा विद्वानहरूले पनि यही कुरो भनिराखेका छन्। त्यस कारणले यसमा हामीले सन्देह शङ्का केही गर्नु पर्दैन, होइन? अब त्यो किसिमको शास्त्रको चाहिँ मेरो पारिवारिक अलिकति पृष्ठभूमि पनि छ। अब तपाईँले व्यक्तिगत कुरा पनि अलिकति जोडेर सोध्नुभयो। पारिवारिक पृष्ठभूमि थोरै किन भन्दाखेरि सबै यसभित्र प्रवृत्त नभएका पनि हुनुहुन्छ र होइन, यसभित्र प्रवृत्त हुनका लागि यसले यो के तत्त्व मिल्यो जसले गर्दाखेरि हजुरले यो प्रवृत्त भयो, हजुर हुनुभयो भन्ने कुराको बारेमा थोरैमा। मैले पुरा जिन्दगीभरि जस्तो अर्थशास्त्र पढेँ, अर्थशास्त्र पढाएँ, देश विदेशमा अर्थशास्त्र पढाएँ, किताबहरू अर्थशास्त्रमा लेखेँ, कृतिहरू धेरै अर्थशास्त्रमा जन्माएँ। त त्यो हुँदै पनि अहिले आएपछि चाहिँ नि संस्कृतको प्रवृत्ति किन भयो भनेर धेरैले सोध्नुहुन्छ। यो एउटा रिजनेबल क्वेसन पनि हो,
यो सोधाइमा अन्यथा छैन। किनभने मैले काम गरेँ, जिन्दगीभरि त्यसैमा बिताएँ, अर्थशास्त्र पढेँ, ट्याक्स, रेभेन्यू, फाइनान्स, ब्याङ्किङ, वित्त भनेरै जिन्दगी बित्यो। अब त्यस्तो मान्छेले अब अहिले अध्यात्मको काम गर्दा गर्दै मैले चाहिँ 18 पुराण नेपालीमा अहिले बनाइराखेको छु। हेर्नुहोस्, त्यसमध्येमा 15वटा सकिसकेँ, 16औं पुराण म अहिले पढिराखेको छु। भनेदेखि अब यो प्रवृत्ति चाहिँ नि कहाँबाट आयो भनेर तपाईँले भन्नु स्वाभाविकै कुरो हो। अलिकति पिताजी पनि अलिकति पण्डित हुनुहुन्थ्यो, पुराणहरू भन्नुहुन्थ्यो। उहाँले चाहिँ नि सिकाउनु भयो, त्यहीँबाट जन्मजात जस्तै भयो। त्यसपछि मेरो दाजु ऋषिराम पोखरेल मेरो दाजु हो, उहाँले मलाई अलिकति सिकाउनु भयो। तर दुवैजनाको संयोजन भएरै होला म रानीपोखरी प्रधान पाठशालामा भर्ना भएँ। त्यहीँबाट पूर्व मध्यमा, अब वाल्मिकी महाविद्यालयबाट उत्तर मध्यमा, त्यसपछि वाल्मिकी क्याम्पसबाट शास्त्री त्यो स्नातक र त्रिभुवन विश्वविद्यालयबाट मैले आचार्य गरे हुँ। त्यो 90 न्याय हो मेरो विषय। पछि मैले सर्वदर्शन आचार्य चाहिँ सर्वदर्शनमा गरेको हुँ। यसरी मेरो प्रवृत्ति त्यतातिर थियो। अब जागिरको धुनमा एकदम छोटकरीमा भन्दाखेरि जागिरको धुनमा, जागिरको क्रममा सुरुमा म एकचोटि रोयल एकाडेमीमा सुरुमा चाहिँ नि 1 वर्ष त्यहाँ जागिर खाएको थिएँ। त्यसपछि चाहिँ नि मैले लोकसेवा आयोगको परीक्षा पास गरेर म लोकसेवा आयोगतिर नेपाल सरकारतिर छिरेको हुँ। इन द मिन टाइम मैले सिमिल्टेनियसली पूर्व मध्यमा गरेपछि एसएलसी, अनि उत्तर मध्यमा गर्दाखेरि आइए, स्नातक गर्दाखेरि बिए को स्नातक र अनिखेरि एमए इकोनोमिक्समा पनि मैले गरेँ। सँगसँगै मेरो डिग्रीहरू सँगसँगै गएका थिए। त्यसले गर्दाखेरि अब दुवैतिरको प्रवृत्ति चाहिँ छँदै थियो। त्यो यता पारिवारिक वातावरणले पनि मलाई त्यो सन्तुष्टि दिएको थियो र त्यो जागिर खाएपछि अब अटोमेटिकल्ली मलाई जान खटाए, जे काम दिए त्यही काम गर्दै गएँ। त्यो गर्ने क्रममा त्यसले अलि उचाइ लियो। अनि यतातिर चाहिँ नि त्यो तिरोहित भएर बसिराखेको थियो मेरो अध्यात्म ज्ञान चाहिँ। पहिले पढेका कौमुदीका सूत्रहरू धेरै बिर्सिए यथार्थमा भन्नु पर्दाखेरि बसिराखेको थियो। अनि अहिले आएपछि चाहिँ नि मैले यो जागिरबाट म रिटायर्ड भइसकेपछि चाहिँ नि अब अध्यात्मको चिन्तन गर्न थाल्नु पर्यो भन्ने सोच आयो र अनि म यतातिर लागेँ। जयतु संस्कृतमसँगको मेरो सम्बन्ध सुरुमा 54 सालमा जयतु संस्कृतम स्थापना भएदेखि नै हो। म त्यो बेलादेखि नै सदस्य भएको थिएँ। त्यही सदस्य हुँदा हुँदै चाहिँ नि त्यही क्रममा म त्यहाँ जोडिएको थिएँ। तर अब त्यहाँ एक्टिभ म विभिन्न कहिले देश विदेशको गइरहनु पर्ने क्रममा धेरै आबद्धता थिएन, थोरै आबद्धता थियो। र पछि गएपछि चाहिँ नि यो रिटायर्ड भएपछि स्वतः नै मेरो इच्छा पनि त्यतैतिर भयो, पारिवारिक पृष्ठभूमि पनि त्यही भयो, आफ्नो चेतना पनि त्यतैतिर थपिँदै गएको हुनाले मलाई यतातिर आकर्षित बनायो र म जयतु संस्कृतम र अध्यात्म दर्शनसँग, अध्यात्म विद्यासँग, अध्यात्म चिन्तनसँग अलिकति नजिक भएको देखिएको हो अहिले। हजुर सर, म थोरै अब नवराज सरसँग म जोडिन चाहन्छु। यो हामी अहिले अध्यात्म संवादको कार्यक्रम सन्नु भवतुमा छौँ, हरेकपल.com। यसका साथसाथै हरेकपल टेलिभिजन मार्फत पनि यो कार्यक्रम प्रसारण भइरहेको छ र हामी अहिले जयतु संस्कृतम सँग अध्यात्म संवादमा छौँ र जयतु संस्कृतमका आदरणीय व्यक्तित्व हुनुहुन्छ अध्यक्ष बद्री पोखरेल, यसै गरी सहप्राध्यापक डाक्टर नवराज कटेल हुनुहुन्छ जयतु संस्कृतमका सदस्य सचिव, यसै गरी जयतु संस्कृतमका सदस्य, यसै गरी सक्रिय व्यक्तित्व आदरणीय गुरु सहप्राध्यापक डाक्टर मुकुन्द लामिछाने गुरु हुनुहुन्छ। अब म यो हजुर कोषाध्यक्ष, हजुर मलाई यो त्यति जानकारी नभएको कारणले मैले त्यति उच्चारण गर्न सकिनँ। जस गुरु यसमा सक्रिय नै हुनुहुन्छ र अब मैले थोरैमा यो जोड्न चाहेँ नवराज सरसँग। मैले यो के जोड्न चाहेँ भन्दा जस्तो यो आम रूपमा चाहिँ संस्कृत भनेको कि ज्योतिष गर्ने कि कर्मकाण्ड गर्ने कि पुराण भन्ने, यी तीनटा कुरामा मात्र आम रूपमा यो बुझाइ छ, यो जानकारीमा छ कि यति मात्र संस्कृत हो कि योभन्दा अन्य कुरामा पनि संस्कृत छ र यो जयतु संस्कृतमसँग ले चाहिँ यी कुराहरूलाई कसरी बुझाउँदैछ यसको बारेमा नि संक्षेपमा प्रश्न पारिदिनु न। धन्यवाद नारायणजी, एकदम राम्रो प्रश्न सोध्नुभयो। त मानिसहरूले जे कुरा देखिराख्छन् आखिर त्यही कुरा बुझ्ने हो होइन। हाम्रो व्यवहारमा चाहिँ हाम्रो चाहिँ वर्षकृत्यमा हामी संस्कृतका चाहिँ कर्मकाण्डका पुस्तकहरू प्रयोग गर्छौँ।
हामी संस्कार कृत्यहरूमा हामी चाहिँ संस्कृत भाषाका माध्यमबाट काम गर्छौँ। त्यसै गरिकन हाम्रा चाहिँ नैमित्य कृत्यहरूमा विभिन्न बेलामा भने पुराण, सप्ताह, नवाह, एका आदिमा संस्कृत भाषा प्रयोग गर्छौँ। त्यो बाहेक अरूको बेलामा प्रयोग गर्ने संस्कृत भाषा चाहिँ हाम्रा चाहिँ सामान्य मान्छेले देख्ने, सुन्ने, अनुभव गर्ने यो पाएकै छैनन्। त्यसको स्वाद चाख्ने अवसर नै मिलेका छैन। त्यसैले गर्दा जनसामान्यले चाहिँ संस्कृत भनेको कर्मकाण्डको लागि चाहिने भाषा, पुराण वाचनको लागि चाहिने भाषा, वर्षकृत्यका लागि चाहिने भाषा, संस्कार कृत्यका लागि चाहिने भाषा भनेर बुझ्दछन्। हामीले यसलाई कसरी बुझौँ भने संस्कृतमा चाहिँ 100वटा अध्याय छन्। ती 100वटा अध्याय मध्ये एउटा चाहिँ कर्मकाण्डको अध्याय हो भनेर बुझौँ, एउटा पुराणको अध्याय हो भनेर बुझौँ, एउटा ज्योतिषको अध्याय हो भनेर बुझौँ। यो तीनटा चाहिँ हाम्रो लोक व्यवहारमा चाहिरहने हुनाले जनतासँग यसको चाहिँ भेट भइरहन्छ। जब हामी गम्भीर दर्शनको कुरा गर्दछौँ, जब हामी वेदको चाहिँ कुरा गर्दछौँ, जब हामी वेदका पनि 4वटा वेद छन्। एउटै वेदको पनि ब्राह्मण, आरण्यक, उपनिषद होइन, वेद संहिता, ब्राह्मण संहिता अनि आरण्यक अनि त्यसै उपनिषद। यो एउटा वेदको नै 4वटा चाहिँ भाग हुन्छ। एउटा वेदको 6वटा अङ्गहरू हुन्छन्। त्यसको चाहिँ व्याकरण, ज्योतिष, छन्द, निरुक्त होइन, अनि गएर शिक्षा, व्याकरण आदि गरिएका 6वटा अङ्गहरू हुन्छन्। अनि यिनीहरूको फेरि विस्तार हुन्छ र यिनीहरू पनि वेद 4 वेद र 4 अङ्ग गरेर चाहिँ 10 हुन्छन्। त्यसै गरी अङ्ग र अनि उपाङ्गहरू समेत गर्दाखेरि यिनीहरूको टोटल सङ्ख्या उपवेद समेत जोड्दाखेरि 18 किसिमका चाहिँ शास्त्रहरू छन्, मुख्य शास्त्र। अनि 64 कला छन्। त्यो 64 कला भनेको चाहिँ हामीले नेपालीमा सामान्य सौन्दर्यको पक्ष मात्रै बुझ्दछौँ, तर संस्कृतमा सबै प्रविधिहरू जम्मै चाहिँ त्यो कलाभित्र छ। त्यहाँ चाहिँ हाम्रो चाहिँ यो धातुको चाहिँ लेप गर्नेदेखि लिएर गएर सम्पूर्ण कारखानाहरू चलाउनेदेखि लिएर गएर कृषि कर्महरू गर्नेदेखि लिएर गएर विभिन्न किसिमका रसायनहरू चलाउने र सुनहरूलाई विभिन्न केमिकलमा कन्भर्ट बदल्ने कुराहरूसम्म कलाभित्र पर्छ। त्यसैले गर्दा हाम्रो अष्टादश विद्या र 64 कलालाई हामीले चाहिँ अरू विषय विस्तार गर्दाखेरि 100वटा विषयहरू हुन्छन् होइन। यो वेदलाई नै विस्तार गर्दाखेरि 1131 त वेद मात्रै छन्। अनि एउटा वेदको चाहिँ 6 अङ्ग हुन्छ। त्यो हिसाब गर्दाखेरि यो चाहिँ वेद र वेदाङ्गलाई मात्र हामीले गणितीय आधारमा विभाजन गर्यौँ भने करिब 7000 किसिमका चाहिँ विषय विभाजन हुन्छ। त्यो 7000 भित्र फेरि अरू मसिना विषय विभाजन गर्यौँ भने अरू हजारौं विषय हुन्छ। त्यसलाई हामीले अहिले पठन पाठनमा ल्याउन सकिने किसिमका विषय मात्रै हामीले चाहिँ छुट्यायौँ भने पनि 100 किसिमका विषयहरू हुन्छन्। त्यो 100 किसिमका विषयहरूलाई नै बुझ्न, देख्न, हेर्न, पढ्न, सुन्न, प्रयोग गर्न नपाएको हुनाले संस्कृत भनेको एक कर्मकाण्ड मात्रै रहेछ कि ज्योतिष मात्रै रहेछ कि पुराण मात्रै रहेछ कि भनेको हो। त हाम्रो चाहिँ सम्पूर्ण आयुर्वेद पनि संस्कृतमै छ, योग पनि संस्कृतमै छ र अरू रसायन शास्त्र, आयुर्वेदभित्र थुप्रै रसायन शास्त्रहरू छन्, त्यो पनि योगमै छ। अनि यो सम्पूर्ण जडीबुटीका चाहिँ विज्ञानहरू छन्, त्यो पनि चाहिँ संस्कृतमै छ। त्यसले गर्दाखेरि संस्कृत भनेको चाहिँ व्यापक एउटा ज्ञान भण्डार हो। त्यो व्यापक ज्ञान भण्डारको 3टा 4टा कुरा चाहिँ हाम्रो दैनिक जीवनमा जोडिएको छ। अरू कुराहरू दैनिक जीवनमा जोडिन नसकेको, नपाएको हुनाले मान्छेले त्यसरी बुझेका हुन्। यसको चाहिँ संस्कृतको मूल सम्पूर्ण चिन्तन चाहिँ अध्यात्म विद्यामा गएर केन्द्रित भएको छ। हामी ज्योतिषको कुरा गर्छौँ, त्यसको निष्कर्ष अध्यात्म हो। हामी चाहिँ आयुर्वेदको कुरा गर्छौँ, त्यसको निष्कर्ष अध्यात्म हो। हामी वास्तुको कुरा गर्छौँ, त्यसको चाहिँ निष्कर्ष अध्यात्म हो। अब यसलाई समय अलिकति हामीसँग ठिकै अड्कल्नु पर्छ। हजुर, त्यसैले अहिले मैले सूत्र भने त्यसको निष्कर्ष अध्यात्म हो। यही कुरालाई नि म अलिकति मुकुन्द गुरुबाट पनि जोड्न चाहन्छु र विशेष गरी यो संस्कृत अध्ययन गर्नेलाई चुनौती के छन् र संस्कृतमा अवसरहरू के छन् र यसले कस्तो हामीलाई चाहिँ हाम्रो जीवन दर्शन कसरी अगाडि बढाउन चाहिँ एउटा अभिप्रेरित गर्छ, संस्कृत पढ्ने र नपढ्नेका बीचको अन्तर के हुन्छ, यसको बारेमा संक्षेपमा, अब यो त धेरै लामो विषय छ तर म संक्षेपमा चाहिँ यो संस्कृतमा के छ
र यसको ज्ञान हामीलाई किन आवश्यक छ र यसका चुनौती र अवसरहरूको बारेमा संक्षेपमा एकदम लामो भए पनि संक्षेपमा म मुकुन्द गुरुलाई यो अनुरोध गर्छु। ल अब नारायणजी फेरि पनि अब राम्रो प्रश्न गर्नुभयो। संस्कृतमा के छन् भन्ने कुरा त अहिले भर्खर सदस्य सचिवको ज्यूको हजुर यो कुरो आयो। अब तात्विक कुरामा के छ भन्नेमा जाउँ। म त्यसैमा जान्छु। संस्कृतमा यति धेरै चिज छन्, उहाँले भने जति मात्रै होइन, अझ धेरै व्याख्या गर्न मिल्छ, धेरै विश्लेषण गर्न मिल्छ। अब जहाँसम्म यो मान्छेले यति कर्मकाण्ड मात्रै संस्कृत हो कि भन्यो भन्ने कुरा छ, त्यो जसले जति जाने त्यति भन्ने हो, त्यो कुरा पनि उहाँबाट आइहाल्यो हो। अब यसको कुरामा जस्तो हामीले बुझाउनु पर्ने र बुझ्नु पर्ने कुराहरूको बारेमा पनि केही प्रकाश पार्दिनु हो। अनि तपाईँले अहिले उठाउनु भएको कुरा छ, संस्कृत पढेको मान्छे र नपढेको मान्छेमा फरक के पर्छ र संस्कृतले के कति सम्भावनाहरूको विकास गर्न सक्छ, अध्ययन गर्दा चुनौती के छन्, यो तीनटा कुरामा म जान चाहन्छु। पहिला तपाईँको के फरक, म यही फरक भन्छु। अहिले भर्खर तपाईँले यहाँ सन्नो भवतु भन्ने कार्यक्रम, यो तपाईँको कार्यक्रम रहेछ। संस्कृत पढेका मान्छेले कति मजासँग यसको अर्थ गरिदिन्छ। नह अस्माकम सम्भवतु, कल्याण हाम्रो मङ्गल होस्, हाम्रो कल्याण होस्, यो सजिलै भन्छ, यो सामान्य पदावली हो। तर संस्कृत नपढ्ने बित्तिकै त्यो प्रोफेसर भएर रिटायरै हुने रहेछ भने पनि त्यो अरू विषय पढेका मान्छेले यो कुरा भन्न सक्दैन। एउटा आफ्नो सामान्य नामको अर्थ गर्न सक्दैन, एउटा ठाउँको व्युत्पत्ति गर्न सक्दैन, त्यसको त कुरै भयो। यो जहिले पनि संस्कृतको बारेमा प्रश्न गर्दा यदि यो देशमा अथवा हामी विश्वैभरि पनि आधिकारिक भाषाविद हुन पर्यो भने हामीलाई संस्कृत जरुरी छ। यदि संस्कृत पढेको छ, भाषाका हरेक शब्ददेखि वाक्यको राम्रो विश्लेषण गर्न सक्छ। त्यो पढेको छैन, एमए पास गरेको छ, पिएचडी गरेको छ, साना साना शब्दमा त्यो हार्छ, त्यसलाई 7 कक्षाको विद्यार्थीले, संस्कृतको विद्यार्थीले पराजित गर्छ। त्यसकारण यदि हामी देशको इतिहासविद हुने भने संस्कृत नजानिकन इतिहासविद हुन सकिएला। आधिकारिक इतिहासविद, आधिकारिक ज्योतिषका ज्ञान राख्ने हामी संस्कृत नपढी बनाउला। आधिकारिक हामी अन्तरिक्ष विज्ञ संस्कृत नपढिकन बनाउला। आधिकारिक हाम्रो पुरातत्त्वविद संस्कृत नपढी हामी बनाउला। आधिकारिक हामी धर्मशास्त्रको झन् अझ धर्मशास्त्रको व्याख्या संस्कृत नपढी गरौँला। मेरो दावा के छ भने आधिकारिक न्यायविद पनि धर्मशास्त्र नपढिकन बन्न सक्दैन। तपाईँलाई थाहा छ, न्याय हाम्रो जुन न्याय प्रणाली छ, विश्वभरिको जुन न्याय सम्पादन व्यवस्था छ, त्यसको मूल जरोमा संस्कृत छ। न्याय धर्मशास्त्रका त्यो लिखित प्रमाण, भुक्ति प्रमाण, त्यसमा चाहिँ साक्षी प्रमाण जस्ता जुन प्रमाणहरूको चाहिँ मूल व्याख्या छ, त्यो त्यसका अनेक लक्षणहरूको व्याख्या छ, त्यो धर्मशास्त्रमा छ। त्यसकारण संस्कृत पढेपछि के हुन्छ भने तपाईँ जुनसुकै क्षेत्रमा जानुहोस्, त्यसमा तपाईँ आधिकारिक व्याख्या दिन सक्नुहुन्छ जो अरूले सक्दैनन्। संस्कृत पढेका मान्छे र मान्छेको फरक यही नै हो। अब काव्यशास्त्री हुने, भाषाशास्त्री हुने, कवि हुने त कुरै आएन। माधव घिमिरे किन ठुला कवि हुनुभयो, लेखनाथ किन ठुला कवि हुनुभयो, देवकोटा किन ठुला कवि हुनुभयो, समक किन महान नाटककार हुनुभयो, उहाँहरूको पृष्ठभूमिमा संस्कृतको ठुलो जग छ, एकदम त्यो सुदृढ आधार छ। त्यसकारण त्यो बिना उहाँहरू त्यो के अरे त्यति ठुलो व्यक्ति बन्न सक्नु भएन। यही हालत इतिहासविदमा, धर्मशास्त्रविदमा, संस्कृतिविदमा हुन्छ। अब चुनौती के छन् त संस्कृतका लागि यहाँले जुन प्रश्न राख्नु भएको छ, चुनौती मनोविज्ञानको हो। हामीले आधुनिक विषय गणित, फिजिक्स, रसायनशास्त्र यी पढे मात्रै हामी माथि पुगिन्छ भन्ने भ्रम छ, बडा ठुलो भ्रम हो यो। म्यानेजमेन्ट पढेका मान्छे जम्मै आज हाम्रो सडकभरि हामी देख्छौँ। इन्जिनियर बेरोजगार छन्, डाक्टर बेरोजगार छन्, व्यवस्थापन शास्त्र पढेको त कुरै छोड्नुहोस्। यति हजारौँ लाखौँ मान्छे बेरोजगार छन्, त्यसको आँकडा छैन। संस्कृत पढाले केही पाउँदैन। हाम्रो संस्कृत पढेका मान्छे को बेरोजगार छ? तपाईँलाई नै म भन्छु, तपाईँ ज्योतिष पढ्नु भएको, तपाईँलाई यति बिहान बेलुका खाना खाने फुर्सद छैन, तपाईँ यति व्यस्त हुनुहुन्छ। हाम्रा जो ज्योतिष पढ्नु भएको छ हरेक मान्छे, हाम्रो जो कर्मकाण्ड गरेको छ हरेक मान्छे, हाम्रो जो पुराण भन्दै हिँड्छ उसलाई भ्याइ नभ्याइ छ। त्यसकारण त्यति मात्र होइन, विश्वमा धेरै देशमा, दर्जनौँ ठुला शक्तिशाली राष्ट्रहरूमा 10औं विश्वविद्यालयहरूमा डिपार्टहरू खाली छन्। संस्कृतका विज्ञ खोजिरहेका छन् उनीहरू। ज्योतिष र अङ्ग्रेजीमा राम्रो भएको, ज्योतिष र के अरे अङ्ग्रेजी र साहित्यमा राम्रो भएको, अङ्ग्रेजी र पुराणमा राम्रो भएका मान्छेहरू हामीले जनशक्ति दिने भने विश्वका ती डिपार्ट हाँक्ने हाम्रो सम्भावना छ। त्यसकारण हाम्रो संस्कृत पढेको जनशक्ति बेरोजगार हुन्छ भन्ने कुरै छैन। यो हाम्रो मनोविज्ञानको मात्रै चुनौती हो। अब यो सरल हुन्छ कि हुन्न भन्ने जुन सवाल छ, त्यसमा त
हामीले संस्कृतमा कस्ता विद्यार्थी पाछौँ तपाईँ विचार गर्नुहोस्। जो म्यानेजमेन्टमा नि पढ्न पाएन, डाक्टर पढ्न पाएन, इन्जिनियर पढ्न पाएन, जो गरिब छ अनि जसको कुनै आधार छैन, जो चाहिँ आर्थिक स्थितिमा कमजोर छन्, त्यस्ता बिचराहरू बबुराहरू संस्कृत पढ्न आएका छन् र नि आज यो रिजल्ट दिइरहेछ संस्कृतले। हरेक साल एससीमा हामी पहिला एसएलसी भन्थ्यौँ नि, त्यसमा बोर्ड फर्स्ट भएका, युनिभर्सिटी टप गरेका विद्यार्थी संस्कृतले पाएको भए आज विश्व हल्लाइदिन्थ्यो संस्कृतको जनशक्तिले। एउटा संस्कृतको विज्ञले एउटा म्यानेजमेन्ट पढाउनेले 10 वर्ष ट्युसन पढायो भने त्यसको खासै प्रभाव देखिँदैन। तर एउटा संस्कृत पढेको मान्छेले दिनमा 10 जना मान्छेलाई चाहिँ अथवा 10 ग्रुपलाई ट्युसन पढायो भने त्यो असाधारण प्रतिभा भनेर बाहिर आउँछ। किनकि संस्कृतकोमा त्यो क्षमता छ। संस्कृत त विषय नै त्यस्तो छ। फेरि हामी मात्रै जान्ने भएका छौँ, संस्कृत पढाइले मात्रै सबै जान्छ भने होइन। संस्कृत विद्या नै यस्तो छ जसमा गइसकेपछि त्यो समाजको अरूभन्दा माथिल्लै बन्छ, त्यो समाजमा हावी नै हुन्छ। त्यसकारण संस्कृतमा चुनौती सामान्य छ। म सम्भावना धेरै देख्दछु। संस्कृत पढ्ने मान्छे र नपढ्ने मान्छेमा त आकाश जमिनको फरक छ नारायणजी। हजुर, अब मैले हजुरलाई अब यतिमै राखेँ र अब म बद्री सरसँग जोडिन चाहन्छु। अहिले यो समयमा भनौँ अब यो कक्षा अब स्कुल विद्यालय स्तरमा पनि पाठ्यक्रममा संस्कृत राख्ने भन्ने एक प्रकारको चाहिँ आवाज आयो। त्यसपछिबाट अर्को आवाज के आयो भने यो संस्कृत राख्नु हुँदैन, यो बाहुनको मात्र हो अथवा यो चाहिँ एउटा कुनै समुदाय विशेषको मात्र हो, यसले कुनै पनि कसैलाई पनि कल्याण गर्दैन भनेर चाहिँ एक प्रकारको आवाज आयो। हजुर यो आधुनिक विषयमा पनि हजुरको पोख्तता छ। त्यो भएको कारणले गर्दाखेरि यो के हो त, के यसमा यो पाठ्यक्रम अनुसार अहिले सुरुदेखि नै यो लागू गर्नु आधुनिक दृष्टिले पनि ठिक छ कि यो कस्तो छ, यसको बारेमा हजुरको संक्षेपमा धारणा? नारायणजी धन्यवाद छ। अब यो विषय वास्तवमा धेरैसँग सम्बन्धित होइन, बहुप्रयोगी विषय छ। धेरै चाहिँ अभिभावकहरूले बुझ्नुपर्ने विषय हो यो। पहिला कुरो संस्कृत किन पढ्ने भन्ने कुरो र किन पढाउने भन्ने कुरो पढाउने मान्छेले पनि, पढ्ने मान्छेले पनि र व्यवस्थापन गर्ने मान्छेले पनि बुझ्नु पर्यो। हामीले अघि विद्वान साथी मुकुन्दजीले, हाम्रो नवराजजीले भन्नुभयो जस्तै नि, संस्कृतमा के छ भन्दाखेरि संस्कृतमा विश्व छ, विश्वजनीन कुराहरू छ, विश्वको लागि उपयोगी हुने कुरा छ, समाजको लागि उपयोगी हुने कुरा छ, घर घरको लागि उपयोगी हुने कुरा छ। संस्कृत नपढेकै कारणले आज घर घरमा झगडा भएको छन्, बाउ आमाको बिचमा झगडा छ, श्रीमान श्रीमतीको बिचमा डिभोर्सका प्रब्लमहरू आएका छन् होइन। यस्ता अनगिन्ती समस्या केले आयो त भन्दा हामीले आफूलाई चिनेनौँ र आफ्नो कर्तव्यलाई बुझेनौँ। त्यो केले भन्दा, अब मैले अरू कुनै विद्याप्रति मेरो आक्षेप होइन, तर संस्कृत पढेको भए त्यो अवस्था अवश्य आउने थिएन। यो विश्वजनीन कुरा हो, यो स्वीकार्नु पर्ने कुरा हो। त अब अहिले चाहिने जुन पाठ्यक्रमबाट हटाइयो, अब विभिन्न, अब यसको इतिहास लामो छ, तपाईँलाई पनि थाहा होला। अब हजुर, म संक्षेपमा यो हामीलाई पाठ्यक्रममा राख्नु आवश्यक छ कि छैन र यो आधुनिक दृष्टिले पनि कति उपयोगी छ भन्नेमा मात्र संक्षेपमा मैले चर्चा गर्न चाहे। त्यसैमा आउँदैछु म। अत्यन्त उपयोगी भएको हुनाले नै अब कालक्रममा केही घटनाहरूले गर्दाखेरि संस्कृतप्रति पटाक्षेप, संस्कृतप्रति अन्यथा हुँदै आए पनि संस्कृतको मर्म नभइकन, संस्कृत नबुझिकन आफूलाई नबुझिने, संस्कृत नबुझिकन अहिले नै भन्नुपर्दाखेरि पनि भाषा विज्ञानका विद्वानहरू संस्कृत नपढिकन बोल्न सक्दैन। कुनै पनि एउटा आधुनिक शास्त्रका विद्वानहरू संस्कृतलाई सिरानी हालेर मात्रै, संस्कृतलाई आधार बनाएर मात्रै बोल्न सक्छन्। आज हामी संस्कारका कुराहरू गर्छौँ भने त्यो संस्कृतबाटै हुन सक्छ। त्यस कारणले संस्कृतमा मूलतः के भने विज्ञान पनि भएको, दर्शन पनि भएको, साहित्य पनि भएको, कर्मकाण्ड पनि भएको, यो सबै विषय संस्कृतभित्र सन्निहित छ क्या, संस्कृत भित्रै छ। त्यस कारणले यो कुरा बुझेर अब सरकारले पनि यो कुरा नबुझी सुख पाएको छैन। त्यस कारणले अहिले अब विभिन्न कालखण्डमा सरकारहरूले नै संस्कृतको विरोध गरेका कुराहरू हामीले हिजो अस्ति मात्रै भोगेका त हुन् होइन। संस्कृत पढ्नेहरूलाई दुःख दिने, संस्कृतका ग्रन्थ जलाउने, संस्कृतका विद्यालय बन्द गर्ने जस्ता घटनाहरू हामीले देख्यौँ, भोग्यौँ होइन। त
त्यो कुरो साह्रै गल्ती भएछ भनेर नै त हो अहिले बल्ल अब सुरुदेखि नै संस्कृत सुरु गर्नु पर्यो भनेर सरकार पनि सचेत भएको छ, यो कुरा हो। तर यो बिचमा म संस्कृत पढ्नेहरूले पनि आफ्नो आचरण सुधारेर संस्कृतमय वातावरण, त्यो शास्त्रमा भएको कुरोलाई जीवनमा उतार्न सक्ने क्षमता छैन संस्कृतज्ञहरूले, संस्कृतका हिमायतीहरूले पनि गर्नुपर्छ भन्छु म। त्यो नभइकन चाहिँ नि आफूले नगर्ने अर्कालाई गर भन्ने त हुँदैन। त्यस कारणले आफू उदाहरण बनेर हेर भाइ मैले यसो गरेको छु, त्यस कारण तिमीले पनि गर भन्न पो सुहाउँछ त। त्यो वातावरण चाहिँ आफूले पनि कायम गर्नु पर्यो होइन। यो बेलामा हो अघि मुकुन्दजीले भन्नुभयो जस्तै योग्य विद्यार्थीहरू चाहिँ नि आइदिएको भए संस्कृतको उत्थान हुन्थ्यो, देयर इज नो क्वेसन, यसमा केही शङ्का गर्ने ठाउँै छैन। तर कुरा के भने त्यो वातावरण दिनको लागि नि अब अहिले चाहिँ नि आधुनिक शिक्षाले ग्रस्त बनाएको छ, संसार नै आधुनिक शिक्षा पढ्ने भएको हुनाले अहिले हाम्रा जतिसुकै गरिबका बच्चाहरू भए पनि के बोर्डिङमा पढ्न पाए के किन जानिन्थ्यो भन्नेतिर लागेका छन्। हो यो भ्रमलाई चिर्नको लागि चाहिँ नि हामीले बिस्तारै क्या सनै सनै चाहिँ नि हरेक घरमा मेसेज जानी गरेर संस्कृतमय बनाउनु पर्यो, संस्कृतको महत्त्वहरूलाई बोझ गराउनु पर्यो उनीहरूलाई। तब उनीहरूले बिस्तारै त्यो कुरो बुझ्छन्। अनि मैले त हामीले अस्ति जयतु संस्कृतमबाट 7 प्रदेशमा कार्यक्रमहरू भएका थिए, त्यसमा पनि हरेक कार्यक्रममा भन्ने गरेको छु हरेक मान्छेले चाहिँ आफै संस्कृतको दूत भइदिनु पर्यो। संस्कृतको विकास प्रचारको लागि शास्त्रले मात्रै हुँदो रहन्छ, घर सम्पन्न भएर मात्रै विचार सम्पन्न हुँदो रहन्छ। त्यस कारणले त्यो सम्पन्न भएको घर, संस्कृत रूपी घर, हाम्रो वाङ्मय रूपी घरलाई चाहिँ नि उज्यालो बनाउनको लागि त जतिसुकै क्यान्डल घरभित्र राखे पनि नजलाउने हो भने त त्यो बल्दैन नि त, त्यसले उज्यालो त दिँदैन। अहिले भएको त्यही छ, हामीसँग प्रशस्त क्यान्डल छ, कोठाभरि छ, घरभरि छ, तर त्यो क्यान्डल तिम रहिरह्यो, हामी अँध्यारामा बस्ने भयौँ के हो। यो वातावरणलाई चिर्नको लागि चाहिँ नि अब घर घरमा संस्कृत पुर्याउनु पर्यो भनेर हामीले लोकभाषालाई, संस्कृतलाई लोकभाषा बनाउनु पर्यो भन्ने अभियानमा पनि लाग्यौँ। र सँगसँगै यो हरेक स्कुलमा चाहिँ नि सञ्चालक समितिका सदस्यहरूलाई अथवा त्यो अभिभावकलाई, शिक्षकलाई चाहिँ नि आकर्षित गर्ने गरेर यो 7 प्रदेशमा कार्यक्रम गरेर ल है तपाईँहरूले कसले चिन्नु भएको छ, कसको पहुँच कोसँग छ, उहाँहरूले चाहिँ नि स्थानीय प्रशासनसँग, स्थानीय सरकारसँग गएर हुन्छ कि सञ्चालक समितिसँग भनेर हुन्छ कि हामीले यो अहिले जुन अप्सनलको रूपमा संस्कृत पढ्ने वातावरण के अधिकार दिएको छ सरकारले, यसलाई चाहिँ अप्सनल भए पनि सबैले लिएपछि त त्यो अनिवार्य भइगयो। सबैले लिने वातावरण चाहिँ बनाउनु पर्यो। त्यसको लागि तपाईँ नै संस्कृतको दूत बन्नुहोस् भन्ने सन्देश दिनको लागि नै हामीले यो कार्यक्रम गरेर यो अधिराज्यभरि एउटा उद्बोधन चाहिँ हामीले ल्याएका छौँ। अब यो कारणले गर्दाखेरि संस्कृत चाहिँ नि अत्यन्त आवश्यक छ। यो आवश्यक भएको कुरो सरकारले अहिले बुझ्यो। अब यो चाहिँ नि घर घरमा बुझाउनु पर्यो भन्नेतिर हाम्रो प्रयास हो। संस्कृत नारायणजी संस्कृत नभइकन संस्कारित नै हुँदैन नि बाबा, आफूले आफैलाई चिनिँदैन। त्यसो भएपछि जिन्दगीमा पढेको के काम लाग्यो, जानेको के काम लाग्यो? त्यो जानेको पढेको काम लाग्ने बनाउनुको लागि हामीले एउटा दीपको रूपमा संस्कृतलाई जगाउनै छ। हजुर, यस अब यो प्रसङ्ग मैले अब यति राखेँ। अलिकति म अब जयतु संस्कृतमको तर्फबाट र जयतु संस्कृतमले के कस्ता कार्य गर्दैछ र संस्कृत अनुरागीसँग के कसरी जोडिनेछ म नवराज सरसँग संक्षेपमा र यो जयतु संस्कृतमको अहिलेको वर्तमान अवस्था र भावी योजना र लक्ष्यहरू र के कस्ता कार्यक्रमहरू अहिले हुँदैछन् जयतु संस्कृतमबाट संक्षेपमा जानकारी दिनु अनुरोध गर्छु। माइक म्युट छ, हजुरको माइक म्युट छ, अनम्युट गरिदिनु। धन्यवाद नारायणजी। अब केही कुराहरू त मैले राखिसकेको छु। अब हाम्रा चाहिँ केही अलिकति महत्त्वाकांक्षी योजनाहरू पनि छन्। अब त्यो पनि हाम्रो मनमा छ। अहिले हामीले चाहिँ तत्काल चाहिँ हामीले मैले फर्मुला सूत्र बताइसकेका छु। हामी चाहिँ मिनिमम कामहरू हामी 10वटा जति कार्यक्रम चाहिँ हामी हरेक वर्ष गर्छौँ। त्यो चाहिँ मिनिमम कार्यक्रम हो। त्यो बाहेक अरू अतिरिक्त कामहरू चाहिँ हामी जति भ्याउँछौँ, जति सक्छौँ, हामीलाई चाहिँ वातावरणले, हाम्रो साधन स्रोतले जति दिन्छ त्यो पनि हामी चाहिँ गर्दै गइराखेका छौँ। अब अहिले तत्कालै चाहिँ हामीले मैले पनि भने अहिले हामीले 1 नम्बर क्षेत्रमा त्यहाँ प्रशिक्षण सिद्धिएको छ। यद्यपि त्यहाँका साथीहरू र क्याम्पस मिलेर त्यो गरेको हो।
तर पनि त्यहाँ हाम्रो चाहिँ दैनिक कुराकानी हुन्थ्यो र त्यहाँ हामीले चाहिँ कार्यक्रम गरिसकेपछि त्यसैबाट चाहिँ उत्प्रेरित भएर साथीहरूले त्यो गर्नुभएको छ। त्यसै गरी अहिले 2 नम्बरमा अहिले चाहिँ 500 जनाको नाम 12 बजेसम्म यहाँ सम्मिलित भइसकेको छ। अब यो रोक्न पर्ने भयो भनेर खबर आइराखेको छ, धेरैजना हुने भए पढाउनलाई चाहिँ गाह्रो हुने भयो भनेर खबर आइराखेको छ। त्यसले गर्दा अहिले तत्काल हामी चाहिँ यो 7 प्रदेशमा संस्कृत भाषाको प्रशिक्षण गर्ने कार्यक्रममा हामीले बनाएका छौँ। अब यो 2 नम्बर सिद्धि चाहिँ हामी 6 र 7 नम्बरको योजनामा हामी लागिरहेका छौँ। त्यसपछि अनि फेरि हामी चाहिँ 3, 4, 5 को योजनामा पनि हामी लाग्दछौँ। यो हाम्रो तात्कालिक कार्यक्रम हो। र त्यसपछि अर्को हाम्रो कार्यक्रम चाहिँ हामीले नै धेरै मेहनत गरेर कक्षा 1 देखि 8 सम्मको चाहिँ पाठ्यक्रम चाहिँ हाम्रो बनिसकेको छ पाठ्य केन्द्रबाट। र त्यो चाहिँ 1 कक्षाको चाहिँ किताब छापि पनि सकेको छ। तर त्यो चाहिँ स्थानीय विषय, स्थानीय भाषा वा चाहिँ संस्कृत भन्ने रहेको हुनाले त्यो चाहिँ वैकल्पिक रूपमा लिन पाइन्छ। त्यो कसैलाई चाहिँ बाध्यता गर्न पर्दैन। त्यो चाहिँ स्वैच्छिक रूपमा स्कुलले चाहिँ राख्छ र चाहिँ स्वैच्छिक रूपमा विद्यार्थीहरूले कुनै विद्यार्थी ग्रुप संस्कृत पढ्न जाला, कुनै विद्यार्थी ग्रुप चाहिँ अरू भाषा पढ्ला अथवा स्थानीय विषय पढ्ला। त यस्तो किसिमको वैकल्पिक स्वरूप भएको हुनाले हामीले अहिले चाहिँ अधिराज्यव्यापी रूपमा चाहिँ जहाँ जहाँ सम्भावना छ ती स्कुलहरूमा चाहिँ हामीले कन्ट्याक्ट गर्ने, शिक्षकहरूलाई कन्ट्याक्ट गर्ने, विभिन्न किसिमका शिक्षकका सङ्घ सङ्गठनहरूलाई चाहिँ कन्ट्याक्ट गर्ने र यो चाहिँ परिस्थिति भएको हुनाले त्यसलाई चाहिँ अलिकति कार्यान्वयन गर्न र त्यो कोर्सको चाहिँ स्थिति के हो त्यो कुरा चाहिँ जनसमुदायमा बुझाइदिन, विद्यार्थीहरूलाई बुझाइदिन, स्थानीय निकायलाई बुझाइदिन हामीले चाहिँ अनुरोध गरिराखेका छौँ। तत्काल हामी यो अभियान निरन्तर यसमा थोरै म अब कोही जयतु संस्कृतममा कोही आबद्ध हुन चाहनुहुन्छ भने उहाँहरूलाई जयतु संस्कृतमको तर्फबाट के कस्ता प्रावधानहरू छन् अथवा कसरी चाहिँ यसमा चाहिँ संलग्न हुन सक्नुहुन्छ? जयतु संस्कृतमको एउटा हाम्रो चाहिँ आजीवन सदस्यको प्रावधान छ। हामीले आजीवन सदस्य र चाहिँ शाखा प्रतिनिधिहरू सहितको हाम्रो चाहिँ केन्द्रीय चाहिँ सभा रहन्छ। त्यसलाई चाहिँ अब आवेदकहरूले आवेदन दिन सक्छन् र आवेदन दिएपछि हामीले चाहिँ त्यो आवेदनमाथि छलफल गरेर हामी सदस्यता चाहिँ निर्धारण गर्दछौँ। र हामीले चाहिँ अहिले शाखा संस्कृत पढेकै हुनुपर्छ अथवा अन्य व्यक्ति पनि जयतु संस्कृतमा जोडिन सक्छन्। अब मूलतः यसमा चाहिँ संस्कृतको आन्दोलन अभियानलाई अगाडि लैजान चाहने, संस्कृतको भावना र विचारमा चाहिँ गाँसिन चाहने, यसका चाहिँ आदर्शमा चाहिँ गाँसिन चाहने साथीहरू यसमा चाहिँ जोडिन सक्नुहुन्छ। अब त्यसलाई हाम्रो संस्थाको चाहना अलि संस्कृतका विद्वानहरू धेरै जोडिनु भयो भने धेरै संस्कृत काम गर्न पाइन्थ्यो भन्ने चाहना हाम्रो छ। तर संस्कृत प्रेमी सबैलाई हामी जोड्दै जोड्दै अगाडि बढिराखेका छौँ। बाध्यता छैन, अब पढेकै हुनुपर्छ हैन। संस्कृत हो, यसमा अलिकति प्रश्न पार्दिन के कस्तो किन भन्दा अब यसमा के छ हजुर अब मैले कार्यक्रमको अब अन्तिम कोही पनि हजुर जो कोही पनि हामीसँग जोडिन सक्छन्, जयतु संस्कृतमा चाहिँ आवेदन दिन सक्छन् र संस्कृत प्रेमी अनुरागी संस्कृतका विज्ञहरू, संस्कृतका अभियन्ताहरू सबैलाई हामी जोड्न सक्छौँ। हामी जोड्दै जोड्दै अगाडि पनि गइराखेका छौँ र यो अभियानमा चाहिँ धेरै साथीहरू अहिले चाहिँ हाम्रो अभियानमा जोडिँदै आइरहनु भएको छ। अब शाखा शाखामा प्रदेश प्रदेशमा अब प्रदेशकै अन्तर्गत चाहिँ साथीहरू जोडिन सक्नुहुन्छ र केन्द्रमा चाहिँ पनि साथीहरू आजीवन सदस्यताका रूपमा चाहिँ जोडिएर यो अभियानमा अगाडि बढ्न सक्नुहुन्छ। हजुर, अब म कार्यक्रमलाई अन्तिम रूप दिनेतर्फ लाग्छु। अब म छोटोमा हाम्रो मुकुन्द गुरुलाई अब यो अन्तिममा टुङ्ग्याउने सँगसँगै हजुरको तर्फबाट के सन्देश छ त? अब आम समुदायमा अथवा संस्कृत अनुरागी र जो अनुराग संस्कृतप्रति अनुराग छैन यस्ता व्यक्तित्वहरूलाई पनि हजुरको तर्फबाट के सन्देश हुन सक्छ संस्कृततर्फ आकर्षित हुनका लागि? यसको बारेमा छोटोमा राखिदिनु न। म एकदम तपाईलाई बिम्बात्मक रूपमा 2-4 वाक्य भन्छु, अब त्यसबाट सबैले बुझ्नुहुन्छ। किनभने हामीले बारम्बार भन्दै आएका छौँ, जसरी यो आकाश हामी सबैको हो, यो कुनै जात विशेषको आकाश होइन, यो आकाश सबैको हो। त्यसकारण त्यसमा हामी सबै अटाएका छौँ। जसरी नदीहरू सबैका हुन्, त्यो नदीको पानी हामी सबै खान्छौँ। जसरी यो वायु जुन अन्तरिक्षमा त्यो पनि हामी सबैको हो। जसरी आकाशको सूर्यको तेज हामी सबैको हो, यो संस्कृत विद्या हामी सबैको हो। त्यसकारण यो जात र उजात भन्ने प्रश्नै छैन। हामी सबैलाई स्वागत गर्न चाहन्छौँ। अहिले हाम्रो सदस्य सचिवज्यूले
संस्कृतका विद्वानहरू यो अभियानमा जोडिनुहोस्। संस्कृतै पढेर पनि, संस्कृतको विद्वानै भएर पनि जयतु संस्कृतमा नजोडिनु हाम्रो लागि घाटा हो भन्ने मात्रै धारणा हो। तर यसमा अङ्ग्रेजी पढेका, गणित पढेका, विषयान्तरका जुनसुकै जाति धर्म संस्कृतिका, चाहे म चाहिँ यहाँ यो भन्न चाहन्छु, चाहे क्रिस्चियन हुन्, चाहे मुस्लिम हुन्, चाहे अरू कुनै जातका पनि किन नहुन्, संस्कृत विद्या पढ्छु भनेर आउनुहुन्छ भने उहाँहरूलाई हार्दिक स्वागत छ। हामीले विश्वभरि तपाईँहरूले आजभोलि देख्न पनि भयो होला, कोही स्विडेनबाट, कोही जर्मनीबाट, कोही चाहिँ बेलायतबाट, कोही जापानबाट, कोही अब भारतकै धेरै मुस्लिमहरू संस्कृतमा धारा प्रवाह बोल्नुहुन्छ। संस्कृत पढाउनु हामीले संस्कृत हाम्रो मात्रै भनेको भए त्यो वर्ग हामीसँग त्यसरी जोडिन सक्थ्यो र? अवश्य सक्दैन थियो। त्यसैले त्यही कुरा हाम्रो देशका सन्दर्भमा र विश्वको सन्दर्भमा पनि लागू हुन्छ। सबैलाई हाम्रो हार्दिक स्वागत छ। अहिले वातावरण पनि बन्दै गएको छ। जयतु संस्कृतमले लोक भाषा अभियान सञ्चालन गरेको पनि त्यसै कारणले हो र साधारण माविमा संस्कृतको प्रवेश हुनुपर्छ भनेको पनि कारण त्यही हो। त्यसकारण यो ज्ञान गङ्गाबाट कोही पनि वञ्चित हुन नपरोस्, त्यसका लागि सबै वर्ग जाति समुदायहरूलाई हाम्रो हार्दिक स्वागत छ। संस्कृतको ज्ञान यहाँहरूले ग्रहण गर्नुहोस्। यो अमृत विद्या हो। अमृत पान गरेर हामी मृत्युमा अमृतम गमय भन्नेतिर हामी जाउँ। त्यसको लागि हार्दिक हजुर। अब म बद्री सरबाट टुङ्ग्याउनीमा जान्छु। हजुरको तर्फबाट केही थप कुरा के अथवा केही छुटेको अथवा केही भन्न मन लागेको छोटोमा? होइन, अब मैले भन्नुपर्ने कुरो त भनिहालेँ। नामै सन्नो भवतु। हेर्नुहोस्, हामी नै सन्नो भवतु, हाम्रो आफ्नै कल्याण चिताउने काम गर्ने हो। आफ्नै कल्याण चिताउँदाखेरि संसारभित्रका हामी पनि पार्ट एन्ड पार्सल हामी पनि हौँ। त्यसले गर्दाखेरि आफ्नो हाम्रो हित चिताउने बित्तिकै संसारको हित चिताइन्छ। त्यो विद्या, त्यो ज्ञान संस्कृत भएको हुनाले र संस्कृत एउटा खुला आकाश भएको हुनाले यो कुनै जाति धर्म विशेषसँग सम्बन्धित होइन। शास्त्र कसैसँग पनि आफ्नो होइन। जस्तै अघि मुकुन्दजीले भन्नुभयो, नदी कसैको होइन, आकाश कसैको होइन, सबैको हो, सबैले उपयोग गर्छ। त्यही हिसाबले संस्कृत पनि सबैले उपयोग गर्न पाउनुपर्छ र पाउन्। यही उद्देश्य राखेर हामीले जयतु संस्कृतमलाई जो आबद्ध हुन चाहनुहुन्छ उहाँहरूलाई इन्भाइट गरिराखेका छौँ, उहाँहरूलाई आमन्त्रण गर्छौँ। आउनुहोस्, जोडिनुहोस्, हामीलाई पनि सिकाउनुहोस्, सजाउनुहोस्, सँगै जाउँ, सँगै अघि बढौँ। हाम्रो शास्त्रको, हाम्रो चिन्तनको, हाम्रो पूर्वीय दर्शनको चाहिँ नि अनुशीलन गरौँ, त्यसैमा पछि लागौँ। यसैमा हाम्रो सर्वथा कल्याण छ, सर्वे भवन्तु सुखिनः यसैमा छ। आज विश्वमा चाहिँ नि हामीले यही सन्देश लिएर संयुक्त राष्ट्रसङ्घमा चाहिँ नि हामी जाँदैछौँ संस्कृत दिवस घोषणा गरौँ भनेर, होइन? यी कुराहरू चाहिँ हामीले गरिरहेका छौँ। अन्तर्राष्ट्रिय संस्कृत सम्मेलनमा हामी प्रत्यक्ष रूपमा भाग लिइराखेका छौँ। नेपालमै संस्कृत सम्मेलन हुँदैछ, यहाँहरूलाई थाहा छँदैछ होला। त्यसकारण सबै कुरो गतिविधि चाहिँ नि हामीले जयतु संस्कृतमको तर्फबाट गरिराखेका छौँ। यो यज्ञमा, यो एउटा महान यज्ञ हो। यो यज्ञमा आउनुहोस्, तपाईँहरू पनि आउनुहोस्, होमिनुहोस्, यसमा संलग्न हुनुहोस् र यो सुधापान गर्नुहोस् भन्ने नै हाम्रो सन्देश हो। तपाईँको टेलिभिजन मार्फत आज मात्रै होइन, यो कार्यक्रममा तमाम। अब नवराज सरबाट छोटोमा केही? धन्यवाद नारायणजी। अब हामी एउटा कार्यक्रममा चाहिँ ती हिमानी स्विडेनकी जोडिएकी थिइन्। उनले चाहिँ भनेकी थिइन्, उहाँले चाहिँ भन्नुभएको थियो संस्कृतको अनुयायी फ्रेन्च अङ्ग्रेजी चाहिँ व्यापारको भाषा रहेछ, संस्कृत चाहिँ प्रेमको भाषा रहेछ, अध्यात्मको भाषा रहेछ भनेर अस्ति उहाँले बोल्नु भएको थियो। यो चाहिँ संस्कृत चाहिँ वास्तवमा प्रेमको भाषा हो। यसमा चाहिँ प्रेमका चाहिँ सन्दर्भहरू अत्यन्त मुखराकृत भएको हामी पाउँछौँ र यो चाहिँ प्रत्येक पदमा यो चाहिँ अध्यात्मको भाषा रहेको छ। पदावली, यसका ज्ञान गुण र सम्पूर्ण भौतिक शास्त्रहरू पनि को सार पनि यसको चाहिँ अध्यात्म नै रहेको छ। त हामीले चाहिँ अब वास्तुको कुरा गर्दाखेरि पनि त्यो वास्तु चाहिँ राम्रो हुनुपर्छ, किन भन्दा अध्यात्म साधनाको लागि। स्वास्थ्य राम्रो हुनुपर्छ, किन भन्दा अध्यात्म साधनाको लागि। हामीले गरेका कामहरू उपयुक्त समयमा हुनुपर्छ, किन भन्दा त्यो चाहिँ आध्यात्मिक साधनाको लागि भन्ने यो कुरा चाहिँ हामी पाउँछौँ। त्यसैले गर्दाखेरि त यो चाहिँ संस्कृत चाहिँ अध्यात्मको भाषा हो। आफूले आफैलाई चिनेर एउटा चाहिँ सम्पूर्ण जीवन चाहिँ बाँच्न सिकाउने भाषा हो र यो चाहिँ भाषाभित्र चाहिँ यसको चाहिँ यो आध्यात्मिक ज्ञान निबद्ध छ र त्यो आध्यात्मिक ज्ञान र यो भाषालाई हामी छुट्याउन सक्दैनौँ। त्यसैले गर्दा यो भाषा चाहिँ ज्यादै महत्त्वपूर्ण छ
भन्ने मैले अनुरोध गरेँ। हस्, धेरै धेरै धन्यवाद। आजको कार्यक्रममा हजुरहरू उपस्थित भइदिनु भयो र केही मैले जिज्ञासा राखेँ यसमा चाहिँ सहजतापूर्वक चाहिँ राखिदिनु भयो कुरोहरू। सम्पूर्णमा म हार्दिक धन्यवाद दिन चाहन्छु। धन्यवाद। हाम्रा कुरा राख्ने अवसर दिनुभयो यहाँलाई पनि, यहाँको यो कार्यक्रमलाई धेरै धेरै साधुवाद। हस्, यससँगै हजुरहरूसँग म बिदा पनि चाहन्छु र अध्यात्म संवादको कार्यक्रम सन्नो भवतु को आजको विशेष श्रृङ्खला जयतु संस्कृतमसँग अध्यात्म संवादसँग सम्बन्धित विशेष प्रस्तुति आजका लागि यति नै। हामी नियमित रूपमा सन्नो भवतु कार्यक्रम मार्फत आध्यात्मिक विषयवस्तुमा चर्चा परिचर्चा गर्ने नै छौँ। हरेक पल टेलिभिजनका साथसाथै हरेक पलको फेसबुक पेजलाई पनि हजुरहरूले लाइक गरेर फलो गरेर नियमित रूपमा अध्यात्मसँग जोडिन सक्नुहुनेछ। यति भन्दै म आज सन्नो भवतु कार्यक्रमबाट बिदा हुन चाहन्छु। नमस्कार।